सडक संघर्ष गर्नुको कुनै विकल्प छैन। हिजो माओवादीको लागि, मुक्तिको लागि, माओवादीको जुन पार्टीको लागि उठ्ने बन्दुक अब जनजातिको लागि उठ्दैछ। हिजो 62-33 जना आन्दोलनमा सडक संघर्ष गरेर आदिवासी जनजातिले आफ्नो मुक्तिको लागि आन्दोलन गरेछ। र यदि तिनवटा दलहरूले आदिवासी जनजातिका मुद्दाहरूलाई सही सम्बोधन गरेन भने निश्चित रूपमा त्यो दलहरू मात्र बहाउनहरूको दल हुनेछ, मात्र बहाउनहरूको दल हुनेछ। किनभने यसो भनिराखेको छु भन्दाखेरि अहिले दलहरूभित्र मधेसी खोज्नु खोज्नु पाउनुहुन्न, मधेसीहरूले पार्टी खोलेर गइसके। र एउटा त्यसको सूचक हाम्रो आदिवासी सभासद ककस जसले जाने राजनीतिक दलहरूको जाने राज्य पुनर्संरचनामाथि जुन षड्यन्त्र जुन एउटा धावा बोलेको थियो त्यसलाई चुनौती दिन सिङ्गो एमाले काङ्ग्रेस माओवादीका आदिवासी सभासद एक ढिक्क भएर हाम्रो पक्षमा एउटा ऐतिहासिक एउटा विजय हासिल गरेको छ। त्यसको लागि म जनजाति महासङ्घको तर्फबाट सम्पूर्ण आदिवासी सभासद ककसलाई यो मञ्चबाट स्यालुट गर्न चाहन्छु। आगामी संविधानमा हाम्रो अधिकार सुरक्षित हुन्जेलसम्म तपाईँले प्रचण्डको कुरा सुन्ने होइन, तपाईँले झलनाथको कुरा सुन्ने होइन, तपाईँले सुशील कोइरालाको कुरा सुन्ने होइन। त्यहाँको एउटा आदिवासी जनजाति महत्त्व भएको यो राज्यबाट भएको 250 वर्षको विभेद र उत्पीडनलाई आत्मसात गरेर चाहिँ दलबन्धमाथि उठेर चाहिँ हाम्रो अधिकारको लागि संविधान लेख्न तपाईँहरूले चाहिँ प्रेरणा जागोस्। म यही स्थानमा तपाईँहरूको मञ्चबाट गर्दै फेरि पनि मलाई केही कुरा बोल्न दिनुभएकोमा आज मित्रहरूलाई मुरी मुरी धन्यवाद दिँदै बिदा हुन चाहन्छु। सिङ्गो आदिवासी एकता जिन्दाबाद। आदिवासी जनजातिको अधिकार सुनिभएको संविधान जा